अनि प्रोफाइल पिक्चर तपाई यदि चिन्नुहुन्न भने किन प्रोफाइल चेन्ज गर्नुभयो? ल यो विषयमा हामी जान्छौँ। सुन्नु अनुजीको लाई पनि सोधौँला। ल हुन्छ तपाईले यहाँ सुन्नु है मेरो कुरा क्लियर गरे। ल क्लियर गर्नुस्। मैले भने ए बाबा कसले भन्यो होला के भन्यो होला छोड्देऊ। तपाईलाई थाहा छैन नि त केही पनि। क्लियर गरिसकेर तपाई यहाँ सुन्नु न, यहाँ सुन्नुस् त। तपाई सुन्नुस्, तपाई अनुजीलाई चिन्नुहुन्न थियो, तपाईलाई थाहा छैन, तपाईले गरेको होइन। त्यो बेला भेट्यो सुन्नु है मेरो मोबाइल। कहाँ त्यो बेला अगाडि नै भेटेको सङ्गम साथी राख्नुहुन्छ। सङ्गमले एक महिना बिहा गरेको कोर्ट म्यारेज गरिसक्यो भने त्यो सङ्गमले भने हाम्रो ठाउँमा कोर्ट म्यारेज कानुनमा हुन्न भने अनि मलाई नि अस्ति त्यसो भयो सर यहाँ सुन्नु यो मान्छेलाई मैले त्यसो भए तपाईँ र म सँगै बसौँ बिहा गरौँ भन्दाखेरि मैले कोर्ट म्यारेज गरेछ अब तिमीलाई बिहा गरौँ भने बिहामा मुद्दा लाग्छ सुत बोले हो। तपाईले बोल्नु भएको त्यो कुरा पढ्नु मलाई सुन्नु न, तपाईले बोल्नु भएको यो कुरा अनि के भोलिबाट उहाँहरुको यहाँ जातका कुरा गर्नुभएको छ। जात कुरा ल तपाईले यो कुरा अघि उहाँले बोल्नु भएको कुरा तपाईले बोल्नु भएको के हैन मैले भनेको यिनीहरु झगडा परेछ मलाई फोन आयो भने मैले भने बाबु मलाई थाहा छैन सुन सँगै बस्दै दुई जना पहिला सुन्न गरेर गर्ने सुन्नुस् पहिला अनि यो दुई जना तपाईहरु के भयो छोड्दिनु मेरो कोही पनि हैन भने भनिसकेपछि उले अब कोसँग के कुरा गर्यो अघि कोले बिहे गर्यो दुनिया भन्यो होला त्यो अनुजी बिचारा न मेरो अगाडिको दोस्ती न अहिलेको दोस्ती हो। त्यति भएपछि म त घर घर बसेँ नि त। सुन्नु न तपाईले उहाँसँग छुट्नको लागि यस्तो ड्रामा गराउनु भएको हो। सुन्नु न छुट्न खोजेको छैन म कहाँ छुट्याएको छु र सुन्नु त्यो अनु छेत्रीले तपाईको नम्बरबाट किन उहाँले पठाउनु हैन सुन्नु सुन्नु त्यति कुरा भइसकेपछि मैले के भयो उहाँले होइन भने यहाँ देख्नुहुन्छ सुन्नु कथा सुन्नु म भन्छु अनि कथा के हो म घर गएँ म त घर गएँ अनि यिनीहरुको बेलुकाको ज्योतिष केसमा एकांका गरेर बुझिसक्यो यो मलाई उले ब्लक गरेको छ कि यो मेन पाउनु न उहाँले भन्नु यिनीहरु कोलाई भेटे थाहा भएन। अनि मलाई चाहिँ के खबर आयो भन्दाखेरि राजनजी गाउँमा गएर मलाई गाली गर्नुभएको छ उहाँले बिहान पक्क बिहान अनि अनुजीले मलाई के भन्नु मलाई भन्नु अनुजीले चाहिँ के उहाँलाई बोल्न दिनु ल। किशोर खतिवडा राजन कहाँ छ राजनलाई चिन्छौ तिमी राजनलाई चिन्छौ भने म चिन्छु भने अनि त्यहाँदेखि के भन्छ राजनजीले त किशोरलाई म त सोझो हिसाबले होइन किशोरलाई जहिले मेरो रुम अगाडि लिन आउनुहुन्थ्यो उहाँहरू सँगै काम पनि गर्नुभएको थियो भनेको थिएँ भरे रन्डी राजनको घरमा आइज तैँले मेरो अनुले 10 लाख रुपियाँ पैसा खाकी चाहिँ तपाईलाई अनु भन्नेले चाहिँ पटक पटक यस्तो सर यहाँ सुन्नु तपाईँहरू धेरै जान्ने बाटा हुनुहुन्छ मैले केही जानेको छैन। उसले के भन्छ उहाँको नम्बरबाट मेरो कल चाहिँ कसैले के गरिरहेको छ सुन्नु न म सुनाउँछु यहाँ सुन्नु म तपाईलाई भन्छु अनुले आफ्नै नम्बरबाट गर्नुहुन्थ्यो कि उहाँको नम्बरबाट किशोरको नम्बरबाट अब उहाँले कतिचोटि गर्नुभयो यहाँ छ कतिचोटि गर्नुभयो यही छ निकाल्दैछु त त्यो त कतिचोटि यहाँ सुन्नु न तपाईलाई दिनका दिन गर्नुहुन्थ्यो कि त्यो एक दिन मात्र गर्नुभयो दुई तीन दिन रातभरि फोन गर्नुभयो अनि भोलिपल्ट गर्नुभयो त्यति बेला उहाँ तपाईकोमा आउनु भएन आउनु भएन तपाईकै नम्बरबाट हैन अनि तपाईले पनि बोल्नु भएको सुन्नु होइन एकचोटि कि तीन चारचोटि भन्नु किनभने तपाई सुन्नु 3 दिनसम्म फोन गर्नु पर्यो उहाँले म मलाई सुन्न पाउनु पर्दैन ए बाबा मैले तपाईलाई भनेको तपाईहरु दुई जना हैन अन्डरस्ट्यान्डिङमा तपाई हस्बन्ड वाइफ भएर बस्दै गर्दा कोही एउटा थर्ड पर्सन आएर सुन्नु थर्ड पर्सन यहाँ क्यामेरामा देखाइदिनुस् आएर उलाई तथानाम गाली गर्छ भने पक्कै पनि तपाईले प्रोटेक्सन गर्नुपर्छ कि पर्दैन यहाँ सुन्नु त तपाईले मलाई भन्नुभयो मलाई यस्तो यस्तो भन्छ भनेर तपाईले प्रोटेक्सन गर्नुभयो ल तपाईले के भन्नुभयो ल भन्नुस् सुन्नु हैन किशोरसँग भेट ल सुन्नु सुन्नु अब उहाँको कुरा सुन्नु है मैले के भने उहाँले मलाई भोलिपल्ट बेलुका के भयो म र बुढी आउँदैछु म आउँदैछु अब सुन्नु यो मेसेज तपाईले गर्नुभयो म र बुढी आउँदैछु भनेर तपाईको बुढी होइन हैन त अनु भन्ने केही पनि हैन त हो अनि किन मेसेज गर्नुभयो त त्यसरी मलाई हजुर आइसो भने मैले के भने ल पढ्नुस् तपाई चाहिँ तपाईको फोनबाट हिजो मलाई यसो गरेर फोन गर्यो यस्तो यस्तो भन्यो अनु भन्ने मान्छे मलाई गाली गरेर मुख छाड्यो तपाईको बुढी हो रे तपाईको कहाँ मैले तपाईको उले नै भने कि हो लाग्नु नि तपाई तपाईको मैले 10 लाख खाएँ रे कहाँ खाएँ भनेर भन्नु ए बाबु मैले फोन गरेर थिएँ यस्तो यस्तो थियो पार्टी थियो म आउन पाइनँ अब के कसले के भनेर रियाक्ट गर्यो होला छोडिदिनु तपाईलाई थाहा नै हुँदैन अर्काले तपाईको फोन चलाएको पनि थाहा हुँदैन मैले तपाईलाई भनेको यो कोठा भयो यहाँ मैले मोबाइल चार्ज तपाई एकछिन चुप लाग्नु त्यहाँ सुन्नु सबै रेकर्ड छ त्यस अर्को पनि छ है अरु पनि छ सबै छ मैले गाली गरेको त्यो कसले भनेको मेरो कल कसले मिसेज छेत्रीले किशोरको नम्बरबाट किशोर भनेको भन्नु त हजुर कस्तो नाटक गर्नु मेरो कल को फरवर्ड गरे
हिजो के बोल्नु भयो किन यताउति बनाउनुहुन्छ भनेको मेरो पर्कले पगार गरेको छ है थाहा छैन हजुरले मेरो नम्बर गर्नु भयो एकछिन चुप लाग्नु यहाँ अडियो जाँदैछ फर्काएछ तपाईँले होइन म्याम तपाईँले साँच्ची हुन्छ नि विश्वास गर्नुहुन्न त्यस्तो होइन म त मिडियामा जाँदैछु मलाई के घटिया सोच्नुहुन्छ तपाईँले हजुरले कहाँ के कस्तो कुरा गर्नुभएको तपाईँको नि बुझेको छैन है यहाँ सुन्नु तपाईँको किशोर नि त्यसलाई मैले अरू नि छ सुन्नु यो तपाईँको राख्नु अहिले पछि दिनु यो अडियोमा राखिदिन्छु तपाईँले अनु छेत्रीलाई अहिले चिन्नुहुन्छ कि चिन्नुहुन्न चिन्दिनँ चिन्नुहुन्छ उहाँले फोटै पठाइसक्नु तपाईँको मोबाइलबाट त्यसरी कल जाँदा पनि थाहा भएन सुन्नु यो घटना जुन बेला कल कारण त्यही रहेछ उहाँहरूको अनु छेत्रीबाट कारण त्यो होइन सुन्नु किन जमाउनुहुन्छ तपाईँ सुन्नु अब टुङ्गाउँ हाम्रो क्यामेराको मेमोरी लगभग फुल लाग्यो अब 5 मिनट मात्रै बाँकी छ कारण तपाईँले त्यो भन्नुभयो नि मैले त्यो भनेको होइन त्यतिखेरसम्म पनि जब उहाँले मलाई भनेपछि मैले चिन्दिनँ है यस्तो छ यो विश्वास नगर्नु अब यसलाई टुङ्गाउनु यहाँ सुन्नु न तपाईँहरू बिचको दरार आएको कारण अनु छेत्री हो होइन उहाँले स्वीकारिराख्नु भएको छ तपाईँ भन्नुहोस् न अर्को मान्छे हो अर्को मान्छे को? चुप लाग्नु म को मान्छे को? ल भन्नुहोस् यसपछि म घरमा थिएँ अनि त्यो कहानी नभन्नुहोस् क्या मान्छे को त्यो भन्नुहोस् न अर्को घरमा मान्छे थिएँ को? उहाँले मलाई आरोप लगाउनु भयो कि तैँले बिहे गरेछस् फलानु छ चिलानु छ तेरो स्वानी भन्नु मैले भनेकै छैन मैले मैले जति तपाईँ एकछिन चुप लाग्नु तपाईँलाई लाग्छ अनु छेत्रीको कारणले सम्बन्धमा दरार आयो तपाईँलाई को व्यक्तिको कारण हो? अनि त्यो फोनमा कहानी नभन्नुहोस् क्या व्यक्ति भन्नुहोस् न त्यसले सिधै। तपाईँ कुरा बुझ्नु न त व्यक्ति भन्दैछु त भन्न त दिनु पर्यो के अरे मेमोरी फुल भयो अनि मैले भनेको अब ढिला भयो त चाँडो भयो त अब बस गरे त हुन्छ अनि मैले के भने केही पनि नबोल्नु म घरतिरै छु भने नि त मैले म त्यो अनुकोलाई केही गरेको थिएन तेरो बुढी भनेर मलाई फोन गर्यो गाली गर्यो म पुलिसमा जुन निवेदन हाल्छु अनि मासु र काट्छु भनेपछि कसले चाहिँ अनि सहन्छ मैले भने ए बाबु मैले चिन्दिनँ के हो कसो हो चुप लाग्नुहोस् भने मैले भनिसकेपछि अनि के भयो भन्दाखेरि जो मान्छेको नाम लिँदै हुनुहुन्छ जो अर्को मान्छे छ त्यो मान्छेसँग अर्को मान्छेको लफडा छ अर्को मान्छेले अब मलाई मेसेज गरेर को भन्दाखेरि किरण नेपाली सुन्नुहोस् किरण नेपाली जो नेपाली फिल्म इन्डस्ट्रीको निर्माता भनेर हिँड्नुहुन्छ उहाँको मलाई तथानाम गाली गरेर खाते साथी भनेको छ उहाँले तपाईँलाई गाली गर्नुभयो किरण नेपालीले मैले भने के कारणले गर्नुभयो भने के अरे लक्ष्मीसँग यस्तो यस्तो होइन त्यो त मेरो अब हुनेवाला बुढी हो दाइ त्यस्तो नराम्रो त हाम्रो केही अनि तपाईँ कतिवटा किरण दाइले भनेको भिडियो कल गरेको अनु छेत्री र किशोर सँगै छन् नानी तिमीलाई किशोरले तिमीलाई जालमा पारेको छ तिमीलाई पङ्गु बनाएको छ अनु छेत्री र सँगै छन् नम्बर ल्याउनु अनि भनिसकेपछि अब सुन्नु यो अनु छेत्रीको नम्बर तपाईँ हाम्रो अधिकार कर्मी हुनुहुन्छ होइन सिर्जनाजीलाई दिनु हाम्रो अहिले बहस त्यो होइन अहिले बहस तपाईँको क्लेरिफिकेसन थियो सुन्नुहोस् अब टुङ्गाउनुहोस् क्या अब यो अनि मेरो यो फोन सोनमा अनुको के कुरा मेरो सम्बन्ध सबै सकिएको थाहा छैन थिएन सँगै बसेका थिए भनेको सम्बन्ध सकिएको थिएन मेरो कोहीसँग रिलेसन थिएन किन थिएन भने किन यो कहिलेको घटना हो यो अस्ति होलीको भोलिपल्ट होलीको भोलिपल्ट जब पुलिस यो सुन्नु यो विषय यहाँ टुङ्गाउँ कि अब म तपाईँलाई भन्दैछु त अनि मैले के भने भन्दाखेरि यो कुरा छोडिदिनु सकिएको 2 वर्षसम्म हाम्रो के भइहाल्छ म घरतिरै छु भन्दाखेरि उहाँले पत्याउनु भएन बारम्बार उहाँसँग नाम जोड्नु त्यो हो यही अङ्कल ठिक्क फोन गर्नुभयो अनि उहाँले उहाँले नाम जोडिसकेपछि अनि मैले के भने लु तपाईँलाई त्यस्तो लाग्छ भने हो भने नि त मैले बाध्यता नाम जोडेपछि भन्नु पऱ्यो नि त तर उहाँसँग मेरो केही पनि होइन अनु छेत्रीले ल ठिक छ अब यसलाई यो विषय टुङ्ग्याउँ क्या विषय टुङ्गाउनलाई मैले भनेको मैले जबसम्म यो टेलिकास्ट भएको थिएन जुन डिस्कस भयो जातका कुरा गर्नु गइछ अब चुप लाग्नु न तपाईँ उहाँलाई होइन जब टेलिकास्ट भयो यो त्योभन्दा अगाडि मेरो उहाँसँग सम्बन्ध सकिएको थिएन मैले कोही केटी बिहे गरेको पनि होइन कोही अर्को बिहेको पनि होइन सुन्नु कहीँ गएर बसेको पनि होइन म घरमै थिएँ अनि उहाँले के भन्नुभयो भन्दाखेरि त्यसले त फलानु मैले भनेको छैन है फेरि सुन्नु मलाई अति भएपछि रेकर्डसँग तपाईँको आफ्नो बाटो गर्नु म आफ्नो बाटो गर्छु म त बिहे गरिसकेँ बिहे दर्ता गरेँ भन्नुभयो तपाईँले भने मैले तर गर्नु भएको छैन होइन गरेको छैन नि त तर मलाई तपाईँलाई चोर अब एकछिन उहाँको कुरा सुन्नु नि त तपाईँले गर्नु भएको उहाँले छैन गरेको मेसेज ल भन्नुहोस् पढेर सुनाउनुहोस् कतिलो रहेछ किरण मेरो मैले भेटेको छैन होइन भगवान अगाडि छ नि ल होइन तपाईँ पढेर सुनाउनुहोस् के हो क्यामेरा साथी छ ल भन्नुहोस् मैले के भने किरणलाई मैले भेटेको छैन किरणले उहाँले चाहिँ के भन्नु भने किरण र म चाहिँ बुढाबुढी अरे फोटो पनि जोडेर दलालहरू हाजिर आउँछ पुलिसमा भनेर त्यो पनि छ तपाईँले त्यस्तो आरोप लाउनु भएको मसँग भनेको सुन्नु मैले भनेको अनि यो यहाँ उहाँको मात्रै कुरा भएन नि त यहाँ सुन्नु भनेको तपाईँले गरेको मेसेज देखाउनु भयो नि त उहाँले मैले भन्दैछु त यहाँ सुन्नु सुन्नु भनेको गतिलो रहेछ दाइ सुन्नु है गतिलो किरण रहेछ भन्ने दाइ मान्छेलाई थिएन केही थिएन उनीहरू दुईजना मिलेर मलाई टचर दिन्थे रात मैले मेसेज टचर दिनुहुन्थ्यो घरै टचर दिनुहुन्थ्यो ढोका फोड्छु भनेछ गेट खोल
बोल भनेको छ सत्य अनि तपाईँ एभरेस्ट होटलमा उ गराउनु भएको छ कहिले गराउनु भएको छ त्यो टचर होइन किरणजीले के भन्नु म कातिन चोकमा छु आइज कहाँ किरण मैले भेटेँ किरणलाई अगाडि साँची राखेर भन्नु होइन तपाईँले के छ भन्दाखेरि किरणले यहाँ इन्डियाबाट मसँग छ मेसेज अहिले यो त के भन्दा सुन्नु पढेर सुनाइदिनु यो के लेखेको मैले किरण भनेको को फेरि के यहाँ हेर फेरि के छोडिदिनुहोस् यहाँ सुन्नुहोस् अब यो हाम्रो लगभग क्यामेरा फुल हुन लाग्यो म तपाईँहरूलाई भन्छु आजको मितिमा हजुर किरण र किरणको बुढी लक्ष्मी मिलेर चाहिँ मैले न्युजमा हाल्न आएको थिएँ। मान्छे हाल्नु भएको पठाउँछु छु भनेर हालेको छैन। पैसा फेसबुकमा कहाँ छ तपाईँले एकछिन मेसेज पढ्न दिनु न उहाँले मी गरेर राख्नु भएको रहेछ उसको फोटो र किरणको फोटो जोडेर किरण र मलाई मात्रै सेन्ड गरेको। श्रीमान श्रीमती भनेर यसरी राख्नु भएको रहेछ फोटो छ त उहाँले चाहिँ प्राइभेटमा राख्नु भएछ होइन तर चाहिँ यति हाल्नु उहाँले सायद अब टचर दिने हिसाबले तर पब्लिक गर्नु भएको होइन, रहेछ public तपाईँले इन्टेन्सनली उहाँलाई चाहिँ केही न होइन, केही होइन, गर्नु- किरणले अनि उहाँलाई उहाँले के सुन्नु। पनि भन्नुभयो तिमीहरू टाइम पास थियौ अब जे बोल्ने मेरो बुढीले मैले ढाँटेको भए मेरो मेसेज मोबाइल चेक ल गर्नु हेर्नु तपाईँले त्यो गर्नुभयो हो मेरो तिमीहरू बुढी टाइम पास हामी थियो सुन्नु मेरो छ। बुढीले गर्छ भनेर अनु छेत्री अगाडि सार्नु भयो हो हो हो। के अरे मनु छेत्री अगाडि सारेको होइन को ल भन्नुहोस्, के हो? अनु छेत्री हो म्यासेज अनु छेत्री गरेको। म स्वीकार सुन्नु। गर्छु यो कुरा के हो भन्दाखेरि किरणले र उहाँले मलाई बारम्बार दुवैजनाले मलाई गाली गर्ने मैले भने कि अनुजी मैले चिन्दिनँ मेरो सम्बन्ध छैन सङ्गमजीहरूसँग मेरो सम्बन्ध छैन हामी बिचको कुरा तपाईँ किन बिचमा पर्नु भन्दाखेरि तैँले चाहिँ के अरे मलाई चाहिँ दलित भनेर गाली गरिस् दलित र दलित के भगवान् भन्ने प्लिज जस्तो किरण के अरे किशोरजी समग्रमा हामीले तपाईँको सबै कुरा सुन्यौँ नि त उहाँले जब किन लाउनु भने होइन, अब यहाँ म एउटा मेसेज म एक मिनेट मात्र युको अधिकार सक्यो युको म को नको मैले बिहे गरेछु गर कसलाई सुनाएको मेरो सुन पैसाले भने मैले बाँकी युको राजासँग लाइफ बिताउ भनेको छ को राजा मलाई थाहा छैन को हुनु को नको छोड्नु अरे नि मैले बिहा गरेँ अरे अनि ऊ के तपाईँले बिहा गरे भनेर उहाँलाई मेसेज गर्नुभयो हो छ हो भनेको तपाईँ उहाँबाट मुक्ति चाहनुहुन्थ्यो मुक्ति होइन अनि के त जब किरणजी र उहाँ भएर मलाई किरणलाई बारम्बार मैले गाली भेटेकै गर्छ, छैन किरणलाई मैले भेटेकै छैन उहाँले भेटेकै छैन भन्नुहुन्छ छैन भन्नु। कसरी मैले भेटेँ किरणलाई किरणलाई तपाईँले फोन गरेर बोलाएर- बोलाउँ अहिले बोलाउनु फोन गर्नु। किरणलाई लु, फोन तपाईँहरूले गर्नु ल नभेटेको नम्बर मान्छे- दिन्छु। म- तपाईँको जे जहाँबाट नभेटेको तपाईँले- मान्छेको नम्बर कसरी भयो त फोन लाउनु न म बोल्छु मलाई नम्बर दिएको थियो किरणले नेपालको कसरी इन्डियाको किन दियो त? सुन्नु न, मेरो कुरा सुनिदिनु ल यहाँ सुन्नु किरण दाइ, त्यो किरण र अनुको प्रसङ्ग आयो त्यो बिच किरणले मलाई गाली गरे के कसरी मिल्ने किरणले तपाईँ- मलाई खाते डाका सुन्नु सुन्नु न अब हामी एकदम टु दि पोइन्टमा जाउँ किशोरजी होइन हामी लामो समय बस्यौँ 3 घन्टा लगभग हुन लागिसक्यो होइन तपाईँको समग्रमा कुरा बुझ्यौँ समग्रमा कुरा बुझ्दाखेरि हिजो तपाईँहरू जसरी भेटिनुभयो रहनुभयो बस्नुभयो खानुभयो मिल्दासम्म होइन सम्बन्ध माया प्रेम अथाह थियो तपाईँहरूको हेर्दाखेरि दुवैजना एकअर्काप्रति समर्पित भएर तपाईँहरू रहनु भयो तर अहिले आएर पछिल्लो समय बिचमा आएर होइन यो हुन्छ नि लामो समय रहँदै गर्दा श्रीमान श्रीमती बिचमा त यो दरार आउँछ भने तपाईँहरू त लिभिङ टुगेदर जस्तो भएर बस्नु भएको थियो होइन अभियसली यो दरार आउनु स्वाभाविक हो होइन अब हामीले एज अ पब्लिक भएर हेर्दै गर्दाखेरि तपाईँहरूमा प्रेम पनि छ होइन एकअर्काप्रति तपाईँहरूको समर्पित पनि हुनुहुन्छ होइन एकअर्कामा सहयोग पनि गर्नुभएको हो होइन आर्थिक हिसाबले उहाँले गर्नुभयो होला होइन तपाईँले मोरल चाहिँ सपोर्ट पनि उहाँलाई गर्नुभएको थियो एउटा चेलीलाई होइन समाजबाट चाहिँ विवाह नगरी कोहीसँग परपुरुषसँग यसरी बस्नु हाम्रो समाजले मान्दैन नि त हामी दिँदैन अहिले पनि हामी तपाईँहरूले यो यसरी हामी कुरा गर्दै गर्दा यो सम्बन्धलाई लिभिङ टुगेदर रहेछ भनेर यतिकै छोड्दैन क्या यो कुरा सुन्ने बित्तिकै तपाईँहरू श्रीमान श्रीमतीको दर्जामा हुनुहुन्छ र फेरि सुन्नु मैले तपाईँ सुन्नु न, निस्किनु पर्ने छ होइन र हाम्रो अब सवाल के हो भने तपाईँहरू के गर्ने है यति भइसकेपछि सुन्नु। उहाँको अब चाहिँ उहाँको चाहना के हो तपाईँको सुन्नु। चाहना हो, के हो त्यतिमा कुरा गरौँ अब। तपाईँको कारणको मेरो चाहिँ चाहना सुन्नु। सुन्नुहोस्, ल भन्नुहोस्। सुन्नुहोस्। तपाईँहरूको सम्बन्धमा दरार आउनुको कारण पनि हामीले बुझ्यौँ होइन हरिजी हो। हामीलाई पनि थाहा छ सबैले एउटा थाहा छ मलाई। अनि के तपाईँ उहाँबाट अगाएर अब म यो सम्बन्धलाई अगाडि बढाउन सक्दिनँ भनेर कसैलाई प्रयोग गर्नुभयो म टुङ्ग्याउँछु गर्नुभयो कि होइन त्यो त तपाईँलाई थाहा छ कि उसलाई थाहा छ होइन जसले गर्यो उसलाई हामीलाई थाहा छैन नि त थाहा छैन। तपाईँले जे बताउनु भयो हामीले त्यही बुझ्ने हो होइन तपाईँ उहाँसँग अगाएर अब म यो रिलेसनलाई अगाडि बढाउन सक्दिनँ भनेर किन मलाई त उहाँ होइन? जातका कुरा के गरिदिनु कोही केटी प्रयोग गरेर थाहा थियो तपाईँले मलाई। यो उम्किन खोज्नु भएको हो भने पनि भन्नुहोस् म अब उसँग बस्न सक्दिनँ तर तपाईँले त्यो भन्नु भएको छैन तपाईँलाई म अहिले पनि अहिले पनि हो। मेरो बुढी नै हो भनेर भन्नुभएको छ उहाँले होइन तपाईँलाई म भने ल अब ल भर्सन भन्नुहोस् न मेरो भर्सन भनेपछि भन्नु सुन्नु अब न हामी चाहिँ के भन्छौँ भने यति तपाईँसँग यति बहस गराइसके हाम्रो उद्देश्य चाहिँ के हो भने मेरो भर्सन तपाईँहरूले भन्नु हिजो दिनु मिल्नुभयो होइन हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँलाई यसरी बहस गराउनुको कारण होइन चाहिँ यति यस्ता कुराहरू बाहिर ल्याएर समाजलाई दुर्गन्धित बनाउने हाम्रो पनि चाह होइन हामी पनि चाहदैनौँ कि हाम्रो मिडियाको सोच त्यो होइन। सोच होइन हाम्रो चाहिँ सोच के हो भने सकेसम्म दुईजनाको कुरा बाहिर नआओस्
किनभने तपाईँको प्राइभेट कुरा हो नि त यो त प्राइभेट कुरा पब्लिकमा आएर श्रीमान श्रीमती बिचको कुरा पब्लिकमा ल्याएर दुनियाँ हँसाउनु हाम्रो उद्देश्य होइन तपाईँहरू सकेसम्म यो नगरेको भए हुन्थ्यो भने तर उहाँहरू हुँदै एउटा मिडियामा आइसकेपछि यसको चाहिँ सत्य तथ्य र गहिराइमा गएर हामीले यसको समाधान खोज्नुपर्छ भनेर मैले तपाईँलाई सम्पर्क गरेँ होइन किशोरजी तपाईँमाथि यो किसिमको ब्लेम आछ तपाईँले यसलाई चिर्नुपर्छ भनेर मैले तपाईँले पटक पटक फिल्मी कुरामा जाउँ भन्दा पनि मैले के भने जुन चाहिँ मिडियाले तपाईँको कुरा बाहिर ल्याएको छ त्यही मिडियामा गएर चिर्नुपर्छ भनेर पनि मैले तपाईँलाई आज यो बाटोमा मैले मिलाइदिएँ होइन एज चाहिँ मैले मिडियाकर्मी भएको हिसाबले आज चाहिँ मैले अधिकारकर्मी भएको हिसाबले र ऊ रुँदै आएर मलाई न्याय चाहियो भनेको हिसाबले र सँगसँगै तपाईँको कुरा हेर्दा पनि तपाईँ पनि होइन तपाईँको एउटा चाहिँ कलाकार जस्तो मान्छे प्रतिष्ठित मान्छे चाहिँ रुँदै होइन गहभरि आँसु लिएर आएर पक्कै मान्छेमा पनि पीडा छ भनेपछि अब हामीले बेस्ट समाधान के खोज्ने भन्ने हो बुझ्ने समाधान के अब म तपाईलाई सोध्दैछु ल क्लियर तपाईहरुको सम्बन्ध हामी स्थापित गर्दिनु पनि होइन हैन त अब हामीले तपाईको सम्बन्ध स्थापित गर्दिँदा तपाईलाई न्याय हुन्छ हैन तपाईलाई छुटाइदिँदा न्याय हुन्छ सुन्नु मैले भनेको तपाईलाई मैले भनेको तपाईको निर्णय म भनिदिन्छु सबभन्दा पहिला मैले जीवनमा दलित मसँग तपाईँ चुप लाग्नु मलाई होइन मैले हेरेँ त तपाईकोबाट आएको रहेछ तपाईले गर्नुभयो भने थाहा छैन तर दलितहरूले चरित्र देखाए भने दलितहरूले चरित्र देखाए भने त पाइन मलाई सुन्नु त्यो भन्नु भएछ त्यही आधारमा उहाँले पनि मलाई दलित भन्यो भन्नु भएको होइन मैले दलित त भनेको छैन नि त मलाई किरण र उहाँले मलाई गाली गरेपछि दलितहरूको जस्तो त्यो राम्रो देखाउनु भयो व्यवहार देखाउनु भयो हैन यो पनि भएन आयो सम्बन्धमा रहँदै उतार चढाव आउँछ अब के भन्ने क्वेशन हो कि अब के व्हाट नेक्स्ट भन्नुहुन्छ अब के गर्ने यत्रो बसपछि हामी निष्कर्ष निकालौँ नि त अब निष्कर्ष के सुन्नु निष्कर्ष मैले भनेको उठ्ने तिछोरेको हो सत्य चाहिँ हैन यो पनि सम्बन्धमा रहँदै सिद्धियो क्या यो पनि भयो मैले भनेको सुन्नु न यो पनि ठुलो भएन मैले तपाईलाई तपाईहरुको कुरा ठ्याक्कै सबैको आइसकेपछि सबै आइसक्यो अब सबैले गर्ने उहाँले त्यति म भन्दैछु अनि म एउटा कुरा म भन्दैछु भनेको पहिला पनि गर्भपतन दुईचोटी गराको ल यो कुरा उहाँले उठाउनु भयो यो कुरा स्पष्ट गरिदिनुस् तपाईले म भन्दैछु ल भन्नुस् म भन्दैछु उठ्ने दुईचोटी गर्भपतन भन्नुभएछ हिजो उहाँले के भन्नुभएको थियो म हेटोडामा थिएँ उहाँले गराउनु भयो जस्तो यो कुरा मैले क्लियर गरेँ हिजो मलाई अफ क्यामेरा कुरा गर्दै गर्दा किशोरजीसँग मैले सोधेको थिएँ किशोरजी सत्य बोल्नुपर्छ तपाईँले झुट बोल्नु मलाई थाहा छ किनभने मैले तपाईँसँग रहँदै गर्दा होइन बुझिन्छ नि त त्यो अहिले पनि उहाँले मेरो पेटमा चाहिँ नि छ भन्नुभएको छ हो के एउटा चाहिँ उहाँ लक्ष्मीजी आफैले चाहिँ मैले के गरौँ भन्दा औषधि खानु भनेर खानु भएको रहेछ अर्को चाहिँ किशोरजी आफैले त्यो अब हिजोको दिनमा रहँदै भन्दै गर्दाका कुराहरू भयो क्या सुटिङ थियो तर मैले खानु भनेर भनेछ नि त्यो मैले होइन सुन्नु न त्यो सिद्धियो क्या अब हिजोको घटना सिद्धियो क्या अब के भोलिकोलाई जाउँ न भने उहाँको कुरा सुन्नु न उहाँले तपाईँलाई अप्ठ्यारो पारे भन्ने भएपछि उहाँको कुरा सुन्नु अनि त्यसपछि ल म कुट्ने बच्चा गिराउने दलित भन्ने बारम्बार चितोर्ने मान्छेसँग तपाईँ जीवन बिताउन सक्नुहुन्छ भनेको तपाईले मेरो प्रश्न ल तपाई अब स्वीकार तयार हुनुहुन्छ यतै मैले भनेको म बारम्बार कुट्ने सुन्नु ल मैले भनेको कुट्ने पिट्ने चितोर्ने बच्चा फाल्ने मान्छेसँग जीवन बिताउनुहुन्छ तपाईले 2 वर्षसम्म अहिले नजन्माउ भन्नुभयो हो अवस्था राम्रो छैन अहिले हाम्रो अवस्था छैन मैले के भन्नु त्यसो भएपछि तपाईले आफैले हिँड्दाबोध म बच्चा गिराउने भनेर हिँड्दाबोध गर्नै पर्यो सहमतिले गिराएको हो नि त मैले के भनेको थिएँ भन्दाखेरि सुरुको है एउटा अहिले उहाँ पेटमा छ भन्नुहुन्छ मलाई थाहा भएन दोस्रो फाले भन्नुहुन्छ मलाई थाहा भएन मैले के भने अहिले परिस्थिति राम्रो छैन ऋण छ कमाइ छैन अब यो बेलामा चाहिँ बच्चा जन्माउनु भनेको गाह्रो त्यो हिजोको दिनको तपाईले भनिसक्नु भयो कि अब मैले भनेको सुन्नु मैले उहाँलाई एकचोटि भन्दा कुटेको छैन त्यो तपाईले पटक पटक स्पष्टीकरण दिइसक्नु भयो मैले उहाँले नकुटेको एउटा कुरा भन्छु सुन्नु तपाईको कुरा उहाँले 4 वटा क्वेशन गर्नुभयो कुट्ने त्यसपछि चितोर्ने म व्यक्तिले म जीवन बिताउन मसँग सक्नुहुन्छ कि सक्नुहुन्न तपाईको क्वेशन यति हैन त आजसम्म मैले कुटेको थिएन कुट्यो भन्नुभयो मैले चितोरे भन्नुभयो अब मैले के गरे उहाँले भन्नु पनि हिजोसम्म मैले नगरेको कुरा भन्नु भने अब म त्यो सुन्नु अब म त्यो गर्छु मेरो कुरा ल अब म त्यो गर्छु अब तपाई यहाँ सुन्नुस् कसैले कुट्न नि पाइदैन चितोर्न नि पाइदैन त्यो म अब गर्छु भनेर तपाईले नगरेको कुरा दोष लागि गर्नु पर्दैन भनेको त्यो सिद्धिसक्यो त अब तपाई यहाँ सुन्नुस् पछाडी भगवान हुनुहुन्छ भनेको यहाँ सुन्नु तपाईलाई मैले भनेको म कुट्ने चितोर्ने मार्ने मान्छे तपाईले भोलि यो मान्छे तलमाथि भएर मर्यो भने मैले कुटेको हुन्छ हैन तपाई जिम्मेवारी लिनुहुन्छ
त्यो मैले तपाईँहरूको जिम्मा मैले कसरी लिने? अनि किन बारम्बार मैले भन्छु मसँग कुट्ने चितोर्ने मार्ने दुनियाँ गर्ने मान्छे तपाईँ लाइफ बिताउने बिताउने अनि तपाईँ मर्नु भने के हुन्छ? त्यो त यहाँ सुन्नुहोस्, हो। तपाईँ उहाँलाई स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्छ त्यसमा मात्र जानुहोस् क्या अब। रेडी हो ल उहाँ रेडी उहाँ तपाईँसँग बस्न रेडी भएपछि तपाईँले स्वीकार्न रेडी हो कि होइन? सुन्नु म भन्दैछु ल। अर्को कुरा ल भन्नुहोस्। मेरो कमाइ छैन अँ। मेरो चाहिँ के किन? अरे हिजोको यहाँ सुन्नुहोस् न, अब तपाईँ मेरो कुरा सुन्नुहोस्। हिजो तपाईँ केही पनि नहुँदाखेरि उहाँसँग लाग्दाखेरि चाहिँ तपाईँलाई यो बोध भएन। आज अब तपाईँलाई चाहिँ नि अनि मेरो कमाइ छैन, मेरो यो छैन, त्यो छैन सुन्नु भन्ने मैले हो। आम पब्लिकमा आएर मलाई बदनाम गरिसकेपछि यसले मलाई माया गर्दैन। क्लियरली कुरो मैले पटक पटक ए बाबु बदनाम हुन्छ यस्तो हुन्छ जाने आदेश उहाँले दिनुभयो लास्टमा यहाँ चाहिँ अति भइसकेपछि म मिडियामा जान्छु तँलाई फर्काउँछु जेल हाल्छु केस गरिसकेपछि फेरि पुलिसमा रिपोर्ट एगेन गरिसकेपछि उहाँले कति झुट बोल्नु जहाँ जब सत्य आयो नि सुन्नु 2-3 वर्षमा चाहिँ नि जुन दुःख सुख चाहिँ बुढाबुढी अब सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु क्या तपाईँ। अब तपाईँ धेरै कुरा सुने, यहाँ सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु क्या तपाईँ। उहाँले अब मेरो सुनको टिकट दिए पनि चाहिँ मलाई चाहिएन। यहाँ सुन्नु मेरो कुरा सुन्नु। अब मैले भनेको तपाईँ तपाईँलाई मैले भन्दैछु म कुट्ने मार्ने चितोर्ने मान्छे किन आवश्यक? अनि एउटा कुरा हो उहाँले त्यो कुरा गर्नुभयो ठिक छ है। अब सुरुमा पनि एउटा बच्चा उहाँकै कारणले त्यो भयो, फेरि अर्कोचोटि हेटौडामा हुनुहुन्थ्यो उहाँ जानुभन्दा अगाडि चाहिँ अब यस्तै अहिले जस्तै भएको थियो, तर त्यति बेला जचाउँदा थियो होइन। हुँदाखेरि मैले फोन गरेर सोधेँ यस्तो यस्तो छ के गरौँ भने तपाईँले मलाई मिन्स भयो भएन भनेर फोन गरेको छ, रेकर्ड आउँछ भोलि। ल सुन्नु, हिजो मलाई कति थर्का अब यहाँ सुन्नु यो छोडिदिनु तपाईँहरूको यो कुरा है। तपाईँ उहाँसँग जान रेडी होइन? रेडी उहाँले अब तपाईँ उहाँलाई स्वीकार्न किन रेडी हुनुहुन्न? उहाँले हेर्नु हिजोका दिनमा यहाँ सुन्नु, हिजोको दिनमा उहाँको कमाइ नहुँदाखेरि तपाईँ निरन्तर स्वीकार्न तयार हुने। तपाईँ मेरो कुरा सुन्नु न, सुन्नु अधिकार कर्मी साक्षी हुनुहुन्छ, भगवान पछाडि साक्षी हुनुहुन्छ। मेरो कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु, चुप्प लाग्नु क्या, तपाईँ चुप लाग्नु, एकछिन चुप लाग्नु। हिजोको दिनमा उहाँको तपाईँसँग केही थिएन, उहाँसँग तपाईँ निरन्तर लागिराख्दा हुने। आजको दिनमा उहाँ यतिको बदनाम भएर पनि अब पनि तपाईँलाई त्यत्रो गर्नु भएको छ उहाँले, उहाँलाई अझै पनि माया छ र म उहाँसँगै अब म जीवन बिताउँछु भन्दै हुनुहुन्छ। 17 वर्ष कान्छी, सुन्नु 17 वर्ष कान्छी हुनुहुन्छ, अझै जीवन बिताउन तयार छु किनकि उहाँको ऋण छ, यो छ, उहाँको आफ्नो जिन्दगीको ऊ छैन भन्दा नि उहाँ तयार हुनुहुन्छ भन्दा तपाईँ उहाँलाई स्वीकार्न किन तयार? मैले हिजो उहाँलाई के भने मसँग धन सम्पत्ति छैन, म पशुपतिमा गएर जोगी किन हिजो उहाँले धन सम्पत्ति दिनुभयो ल अनि तपाईँ चुप लाग्नुहोस् है अब एकछिन। जोगी ल भन्नुहोस्। पशुपतिमा म माग्ने हुनसक्छ त्यहाँ मसँगै बसेर मागेर खान सक्नुहुन्छ अनि आउनुहोस् मैले भनेको हो कि हिजो पनि मैले ल आजको दिनमा उहाँ जान तयार हुनुहुन्छ, अब तपाईँ रेडी हो कि होइन? मैले हिजो के भनेको छु तपाईँ हिँड्नुहुन्छ नि हिँड्नुहोस् रेडी भनेको छु मैले। ल भगवान पछाडि हुनुहुन्छ, भगवान पछाडि हुनुहुन्छ, त्यहाँ हेर्नुहोस् पछाडि है। यो फेरि मिडियामा बोलेको कुरा हो, दायाँ नगर्नुहोस्, अधिकार कर्मी साक्षी हुनुहुन्छ। तर मैले नकुटेको कुरा कुट्यो भन्नुभयो, दलित नभनेको भन्नुभयो ए बाबा दलित व्यवहार देखाउनु भयो भन्ने मैले। अब सुन्नु न, यो तपाईँहरू के भने हिजोको दिनमा बुढा र बुढी भएर बसेको कुरा कहिले चाहिँ नि सिरानीमा चाहिँ नि लात्ती लाग्छ, कहिले के हुन्छ होइन। तपाईँहरू एक आपसमा के गर्नुभयो? मलाई सोध्नु भने यो कुरो मैले पुलिस चौकीमा गएर 2 वर्षभित्रमा हामी बिहे गर्छौँ भने कागज आएको मान्छे होइन म, उहाँले बुझ्नु पर्दैन? ल त्यो होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, उहाँ पनि केटी मान्छे हो है। यहाँ सुन्नु मेरो कुरा नि सुन्नु न। उहाँलाई चाहिँ अनु छेत्री भन्ने व्यक्तिले 3 दिनसम्म त्यसरी टर्चर गर्दा एउटा केटी मान्छेले उहाँ अधिकार कर्मीसँग आउँदा के बिग्रियो त? सुन्नु मैले भनेको मेरो भनाइ मैले बारम्बार सम्झाएर मैले के भनेको थिएँ, केही नबोल्नु होला, कसले के भन्नु छोडिदिनु, म घरमा छु, तपाईँ आफ्नो काम गर्नु, तपाईँ आफू सिक्दै हुन्छ सिक्नु, केही गर्न पर्छ मेसेज सम्झाएको थिएँ। मलाई यस्तो जब उहाँले सुन्नु मेरो मलाई कुरा गरे एकछिन मलाई बोल्न दिनु ल अब सुन्नु ल तपाईँ बोल्नुहोस्। ल उहाँले सिप सिक्नु चाहिँ कसरी भन्नुभयो भने हिजोका दिनमा कमाइ नहुँदा पनि तपाईलाई मैले पालेको। अब सुन्नु न ल मैले बुझेँ कि अब तपाईँ उहाँलाई आरोप केही पनि नलाउनुहोस् क्या, छोडिदिनुहोस्। अब तपाईँलाई के भने तपाईँलाई उहाँको अझै पनि माया छ नि, छ कि छैन? मनमा हात राखेर भन्नुहोस् भगवान पछाडि। भगवान साँची राख्छु, क्यामेरा अगाडि छन्, मैले माया नि गरेको थिएँ जीवनमा। मैले भला उहाँलाई मैले यस्तो नराम्रो गर्छु भनेर मैले सोचेको थिइनँ, उहाँले आदेश दिनुभयो मैले गरेको हो होइन। अब यसमा तपाईँलाई पश्चाताप बोध भइसक्यो। अब म तपाईँ उहाँलाई जस्तो सुकै भए पनि अगाडि बढाउन तयार हुनुहुन्छ। मेरो हो यहाँनिर बच्चाको शङ्का छ, भोलि ल यहाँ सुन्नु न, यो त के बिग्रियो त भन्नु त किशोरजी, यसमा त के बिग्रियो त? यो त तपाईँको उहाँ पनि रेडी भएपछि मैले तपाईँलाई भनेको यो त झन् राम्रो पोजिटिभ मेसेज हो त जनतामा त। तपाईँको त भोलिको दिनमा अझै राम्रो भयो त। न्युज आउनु भन्दा पहिला पनि राम्रै थियो त, झनै राम्रो भयो। एउटा कुरा म एउटा कुरा बुझ्छु ल, ल प्लिज मलाई बोल्न दिनु। ल अब उहाँलाई बोल्न दिनु न। तपाईँहरू सबैजना क्यामेरा यो सारा संसार मिडियाको
कर्मीहरूले हेर्नुहुन्छ होइन मेरो साना के थियो हिजो उहाँले मलाई बिहे नगरे पनि होइन हामी सँगै बसेको हो एउटा श्रीमान श्रीमती भएर हामी बसेका हो होइन अनि के भन्छ ठिक छ मैले सुन्नु मलाई बोल्न दिन्न ठिक छ मैले जे जति उहाँका लागि मैले धेरै लाखौँ सके हो उहाँले नै भन्नुहुन्थ्यो जग्गा किन्ने पैसा सुन्नु न सक्नको लागि सकेँ तर मलाई उहाँले टर्चर दिनुभयो त्यही अनु छेत्रीबाट यो कुरा भएको र पनि मैले छोड्दिएँ मैले माया गरेको मान्छे आखिर म उहाँलाई देख्दा म कति खुसी भएको थिएँ सुरुमा होइन मैले माया नगरेको यत्रो मान्छेलाई मैले किन उ गर्ने होइन मैले यसरी बदनाम गरौँला भन्ने थिएन तर अनु छेत्रीले मलाई पटक पटक अब तपाईहरु दुवैजना संयुक्त रूपमा अनु छेत्रीले उहाँलाई थाहा रहन्छ उहाँले चिन्नु भएको छैन अब संयुक्त रूपमा त्यो अनु छेत्री भनेको को त्यसकोमा तपाईले केस गर्न जानुस् मिडियाले तपाईलाई हामी ब्याकअपमा हेर्छौं ल तपाईहरुको आज केस टुङ्ग्यो के जस्तो मैले चाहिँ अब मैले माया गरेको मान्छे थियो होस् मैले पैसा खुवाए कि जे खुवाए म छोडिदिन्छु बरु म बौलाएर हिँडौँला म पशुपतिमा गएर 2 घण्टा रुन तयार छु मैले माया गरेको हैन तपाईले स्वीकारी सक्नुभयो त अघिदेखि ल छोडिदिनुस् अब सुन न उहाँको कमाइ छैन तपाईले हिजो जसरी पाल्नु त्यसै गरी पाल्नुस् अहिले चाहिँ हामीले देखेको उले नै गर्नु पर्यो एउटा कुरा उले पनि हेर्नु पर्छ उले पनि कमाएर दिनु पर्छ त्यो त तोरो श्रीमान भइसकेपछि मिलाएर गर्नु सुन्नु मेरो टार्गेट पनि उसँग बिहे नै गर्ने हो हैन एकदम सुन्नु उसँग बिहे गरेर फेरि डिभोर्स गर्ने हो सुन्नु कारण के भन्दाखेरि वेबसाइटमा उहाँको कोसँग वार्ता छ फोनको त्यो हुन्छ त्यो हेरिसकेपछि त्यो हेर्नको लागि भयो नि मैले त के त गर्न पर्यो बिहे गरेपछि डिभोर्स गर्न पर्यो देन प्रुफ हेर्न पर्यो त्यो डिभोर्स भने चाहिँ तपाईको प्रमाणित भए गर्नु होला उहाँको पनि हेर्नु पर्छ डिभोर्स गर्छु भनेर मेन्टालिटीले त बिहे नै गर्नु भनेको सुन्नु न सर मैले हिजो उहाँलाई उहाँको पनि हेर्नु पर्छ म गर्छु म किन गर्छु भन्दाखेरि यो केसमा जस्तो उहाँ त देखावटी मात्रै हो एउटा सञ्जाल ग्याङ छ जसले मलाई खाते म तँलाई सकाउँछु के अरे नेपालमा तँलाई फिल्म खेल्न दिन्न त भयङ्कर चाहिँ तेरो खुट्टा भाँच्छु काट्छु मार्छु भन्ने मसँग छ नि त भनेको उहाँलाई प्रयोग गरेर तपाईले त्यस्तो नि गर्न आएका छन् त्यो मान्छे जो मान्छेले बोले उहाँसँग सम्बन्धित छन् तिनीहरू उहाँको पनि कुरा हुन्छ सुन्नु अहिले होस् पहिला होस् सुन्नु न कुरा त भयो नि त उहाँ त तपाईको आफ्नै मान्छे भएपछि राखेर गर्नु नि त मान्छे भएको भए गुन्डा नलाउने म भन्दैछु अहिले पनि केही बिग्रिया छैन होइन म भन्दैछु म बिहे गर्ने सुन्नु न म बिहे गर्ने क्लियर यहाँ उनीलाई पनि उचाले होला नि त उचाल्ने त्यो त तपाईको सुन्नु न हिजोको दिनमा अनु छेत्रीले पनि त मलाई गर्यो नि त अब यो छोडिदिनु के तपाईहरुको भलाइस कुरा हो मैले अरूलाई मान्छे लाए भने मलाई युज गरेर कसैलाई बदनाम गर्ने अनु छेत्रीले मलाई के कति के गरे जम्मा हामीलाई त्यो कुरा हिजो थाहा थिएन अब 1 मिनेट बाँकी छ है 1 मिनेट बाँकी छ टुङ्ग ल टुङ्ग किशोर चाहिँ एकदमै हैन उ हुनुस् यो एकदम 2-4 जना मान्छेलाई थाहा भएको कुरै अलि धेरैलाई थाहा भएको मात्र न हो तपाईहरु श्रीमती भएर बस्नु भएको थियो आधिकारिक रूपमा फेरि पनि उ भएर बस्नुस् यो सम्बन्ध हैन यतिकै चलेको हामी पनि देख्न पाऊँ एउटा उदाहरणै पनि हुन्छ हैन ल अब तपाईहरु आपसमा चाहिँ नि गर्नुस् यो विषय टुङ्ग दलित भनिरै छैन जातभातका कुरै छैन नि यहाँ हैन त्यो समाजमा यसरी उदाहरणै काम गर्यो भन्ने देखाउनुस् यो हाम्रो तपाईलाई शुभकामना छ यदि तपाई कानुनी उपचार खोज्नुहुन्छ भने पनि अन्ततः तपाईलाई कानुनले दिलाउनु भनेको श्रीमान श्रीमतीकै दर्जा हो हैन भोलि डिभोर्स गर्ने मैले तपाईलाई हिजो पनि भनेको थिएँ भोलि डिभोर्स खोज्नु भयो भने पनि डिभोर्स किन चाहियो त भन्ने कारणहरु आउँदै गर्दा यी सपोर्टिङ पोइन्ट होला हैन आफ्नो ठाउँमा छ तर आज चाहिँ तपाईले यति कुरा भन्दै गर्दा तपाईहरु 2 जना श्रीमान श्रीमती नै हो हाम्रो नजरमा पनि पब्लिकको नजरमा पनि र कानुनको नजरमा पनि अब त झनै राम्रो भयो नि तपाईको चाहिँ नि एउटा कलाकारको हाइट अझै राम्रो भयो अझै बढी उच्च भयो त मेरो गाना राम्रो थियो र जस्तो सुन्नु न अब अझै बढी उच्च भयो हिजोको दिनमा जसजसलाई भ्रम पर्या रहेछ भने झन् बढी अब त हो भन्ने भयो नि त जस्तो अब तपाईहरुले कमिटमेन्ट चाहिँ के गर्नुपर्छ भने उनले पनि अब आइन्दा मिडियामा जाने दुनियाका कुरा सुन्ने उनलाई बदनाम गर्ने गर्नु हुँदैन हैन तपाईले पनि मैले तपाईलाई के भनेको थिएँ मेरो चाहना पनि हो उहाँ जानुभयो राम्रो हो म आफै पनि जान्थे म किन जानु नगएको उहाँ जानुभयो राम्रो हो भने त मैले तर मैले भनेको मलाई उहाँसँग गुनासो के छ भन्दाखेरि यो मेरो चलिरहन्छ अब जीवनभरि लफडै हुन्छ उहाँलाई मैले प्याक्ट एकचोटि कुट्या छैन कुट्यो भनेकोमै दलित भनेकै छैन त्यो पनि भन्नुभयो ठिक छ हैन जतिवटा आरोप लाउनु भयो नि त्यो कुरा मेरो जीवनभरि बित्छ हैन अब म जस्तो कुट्ने लफडा गर्ने दुनिया किन भने थाहा छ मैले प्याट्टा कुटिया नि थिएन माया गरेको थिएँ यतिको मान्छे मैले पाउँदिनँ यो जस्तो ग्रेट मान्छे मेरो जीवनमा छैन भने चाहिँ माया स्वीकारेको हो नि त
ठिकै छ त्यो अब स्वीकार पनि त्यो नस्वीकार भए हिजो शरीरै सुम्पर्नु हुन दिनु त्यो छोडिदिनुहोस् क्या अब म त्यति राम्रो मान्छे छु उहाँको नजरमा मैले कुटे भन्न हामी सक्दिनँ। अन्त्यमा छौँ किशोरजी होइन अब हामी टुङ्गाउ। यति लामो बसाइ गर्यौँ आम दर्शकलाई धेरै धेरै धन्यवाद। जुन न्युजको कुराहरू आएको थियो, जुन तपाईँले कमेन्ट गर्नुभएको थियो, गाली गर्नुभएको थियो, जे गर्नुभएको थियो, त्यो कुराहरू तपाईँले प्रश्न देख्नुभयो होला। धेरै धेरै धन्यवाद छ। अब जीवन मान्छेको यस्तै हो। अब उनीसँग जुन किसिमको एउटा त्यो भ्रम थियो मैले चिरेँ मेरो श्रीमती नै अनि मैले यथार्थ सबै कुरा भनिसकेँ होइन, बाँकी तपाईँहरूले बुझ्नुहुनेछ। अब श्रीमती नै भन्दिनँ, म लिभिङ टुगेदर हो। 2 वर्ष मैले उहाँसँग टाइम मागेको छु। आफ्टर 2 इयर्स बिहे गर्ने भनेको छु। त्यो बेला मैले बिहे गरेँ भने तपाईँलाई खुलेर आएर चाहिँ सही नै हुन्छ। अब त्यो 2 वर्षभित्रमा उहाँले मलाई छोड्नुभयो अथवा मैले उहाँलाई छोडेँ अथवा सो इच्छाले हामी छुट्यौँ भने त्यो आफ्नो ठाउँमा भयो। यही नै भने तपाईँहरू प्रश्न हुनु होला। तर आगामी दिनमा त्यो उहाँलाई कुनै पनि मानसिक शारीरिक टचर चाहिँ हुँदैन। आजसम्म मैले मानसिक शारीरिक टचर उहाँलाई दिएको छैन। सुन्नु, दिएको छैन। अब पनि हुँदैन। अब पनि हुँदैन। अब हुन्छ हुँदैन थाहा छैन। म भन्दिनँ फेरि म दोषी भइसकेपछि मलाई चोर भने चाहिँ म चोर हो भनेपछि म चोर्न सक्छु। त्यस्तो मेन्टालिटीले त सम्बन्ध सुध्रिँदैन। हुन्छ होइन भने उहाँले स्वीकार्नु पर्यो। यसले चाहिँ मलाई चाहिँ शारीरिक मानसिक मेन्टल दियो, मलाई रातभरि सुत्न दिएन, चितोरो दुनियाँ गरेको हो कि होइन भन्नु पर्यो नि त। मैले त भनेकै हो त अनि हो है? सत्य त भनेको नि त अगाडि त अगाडि होइन, अहिले हो कि होइन त यथार्थ चाहिँ के हो भन्नु नि त। अब के भन्नु मेरो भने के भन्नु पर्यो होइन अब आइन्दा यस्तो होइन हुँदैन सत्य होइन। हिजो थियो कि थिएन पहिला सत्य बोल्नु न। अब यहाँ सुन्नु न ल, हिजो ल अब हिजो थियो थिएन रे ल। भन्नु। अब सुन्नु, म भन्ने थियो रे अथवा थिएन रे। अब भोलिको दिनमा नगर्ने बाचा गर्नु न। त्यो चाहिँ मेन क्वेसन हो क्या। सुन्नु भोलिको दिनको कुरा भने थियो थिएन ल। तपाईँले जसरी मैले चितवरे कुटेँ भन्नुभयो, मैले तपाईँलाई कुटेको थियो चितवरे थिएन। त्यही शङ्खमूलमा कुट्नु भएको हो होइन, अघि भन्नुभयो नि। अनि बाँकी त्यो उता हो चितवरेको चितवरेको पनि हो, हो कुटेको पनि हो भने चाहिँ फेरि पनि भोलि पनि चितवर छ, भोलि पनि कुट्छ। तपाईँले सङ्घमूलमा एकचोटि त्यहाँ कुट्नु त्यो त मैले आफै स्वीकारेँ। अनि मैले नि त हो भने तपाईँलाई सुन्नु न, तपाईँलाई मनमा माया छ कि छैन आजको मितिमा त्यो भन्नुहोस् कि अब। मनमा मायाले मलाई यस्तो यत्रो दिनसम्म हो भोलि पनि हुन्छ भने यो किन म भोलि कुट्छु भनेर उहाँलाई मेन्टली टचर गराउनु हुन्छ। अधिकार गर्ने साथमा हुनुहुन्छ क्या। मैले उहाँलाई मेन्टल टचर के थियो त मलाई प्रुभ गरिदिनु न त। अब जे अब अहिले मैले हिजो चाहिँ कहिले थिएँ त? गर्दिन भन्ने होस् न त। जब मलाई हिजो दोष लगाइसकेपछि म भोलि पनि दोषी हो त। एउटा चाहिँ नारीलाई त्यो तपाईँले स्वीकार्नु नि त। उहाँको भनाइ उहाँ दृढ हुनुहुन्छ। मिडियामा आउने यताउता गर्ने मान्छेले गएर म पनि त्यो किसिमको म त जान्न मैले किन मैले भनेको अब आइन्दामा होइन उहाँलाई तपाईले अब मैले ल यहाँ सुन्नु उहाँको कुरा। मैले अब आइन्दामा आजदेखि मैले उहाँलाई कुनै दिन बेजे त्यस्तो गाली बेजे मैले गर्दा नि गर्दिनँ होइन। हिजोका दिनमा जे भयो भयो। अब आइन्दामा मबाट त्यस्तो हुँदैन। गरेर चाहिँ उहाँसँग बस्न रेडी हुनुहुन्छ। म रेडी छु। उसले मलाई हेर्नुपर्छ, मैले पनि हेर्ने बराबरी हुनु यो सबैभन्दा राम्रो पोइन्ट हो। यो सबभन्दा राम्रो हो। किशोरजी यसमा तपाईँको केही छ? उहाँले एकदम राम्रो कुरा उहाँले नि हेर्नु पर्यो, मैले नि हेर्नु